यसमा स्लाइड आयो, तिमीहरूले स्लाइड देखेछौ अहिले? आयो यस म्याम। है यो चाहिँ हाम्रो सोल्युसन अफ लिनियर एल्जेब्रिक इक्वेसन भनेर भन्छ हैन। यसमा चाहिँ हामीले योभन्दा अगाडिको क्लासमा पढेको भनेको गस एलिमिनेसन मेथड भनेर छ। गस एलिमिनेसन मेथडमा पार्शियल पाइभोटिङ र कम्प्लिट पाइभोटिङ भनेर हामीले योभन्दा अगाडिको क्लासमा पढेका थियौँ। कम्प्लिट पार्शियल पाइभोटिङमा तिमीहरूले गर्ने भनेको के रहेछ त भन्दाखेरि, सिन्स एउटा रोलाई मात्रै के गर्ने त भन्दाखेरि पाइभोट गर्ने प्रोसेस रहेछ भने कम्प्लिट पाइभोटिङमा चाहिँ के हो त भन्दाखेरि एउटा रोलाई मात्रै नभएर चाहिँ रो र कलम दुईवटालाई नै पाइभोट गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि पार्शियल कम्प्लिट पाइभोटिङ। स्टुडेन्टहरूले अनि यता हेर है, अब यसमा चाहिँ के गरियो त पार्शियल पाइभोटिङमा हेर है, पार्शियल पाइभोटिङमा अगाडिको यति 2 4 र 1 लाई हेरिन्छ। 2 4 र 1 लाई मात्रै हेर्दाखेरि सबैभन्दा ठुलो भ्याल्यु के छ त अगाडिको कोफिसियन्टको भनेर हेर्दाखेरि हामीले 4 देख्यौं नि। यो 4 लाई हामी सबैभन्दा माथि टपको लेफ्टमा लगेर राख्छौं के, टपको लेफ्टमा लगेर 4 लाई राखिदिन्छौं भने यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि पार्शियल पाइभोटिङ भनेर भनिन्छ है। यो चाहिँ 1 को x1 भनेर थर्ड रोमा चाहिँ के भइदिएको भए, यहाँ 6 भइदिएको भए हामी यो 6 लाई लगेर सबैभन्दा टपमा राख्थ्यौं। योलाई चाहिँ पार्शियल पाइभोटिङ भन्छौं भने कम्प्लिट पाइभोटिङमा चाहिँ हामी के गर्दा रहेछौं त भन्दाखेरि इन्टरचेन्ज फर्स्ट रो र कलम दुईटैलाई हामी हेर्छौं। रो र कलम दुईटैमा चाहिँ सबैभन्दा हाईएस्ट कोफिसियन्ट भएको चाहिँ कुन छ भनेर चेक गर्दाखेरि हामीले कुन रहेछ त भन्दाखेरि 9 रहेछ हैन। 9 लाई नै हामी के गर्दिन्छौं त भन्दा सबैभन्दा टपको लेफ्ट ह्यान्ड साइडमा लगेर 9 लाई राख्ने प्रोसेसलाई नै कम्प्लिट पाइभोटिङ भनेर भनिन्छ है। यति नै छ पाइभोटिङको। अब आजको क्लासमा चाहिँ हामी गस जर्डन मेथड भनेर पढ्छौं। गस जर्डन भनेको पनि यो हामीले योभन्दा अगाडि गस इलिमिनेसन प्रोसेस नै हो। गस इलिमिनेसन प्रोसेसमा तिमीहरूले पढ्यो, योभन्दा अगाडि पढे अनुसार चाहिँ गस इलिमिनेसन प्रोसेसलाई सल्भ गर्न चाहिँ के गरेका थियौं, अप्पर ट्रायंगुलर र लोअर ट्रायंगुलर फर्ममा कुनै पनि तिमीलाई दिएको इक्वेसनलाई ट्रायंगुलर फर्ममा ल्याएर त्यसको चाहिँ XYZ को अथवा कुनै पनि भेरिएबलको भ्याल्यु डिटरमाइन गरिन्छ भने त्यसलाई गस इलिमिनेसन मेथड भनेर भनिन्छ भनेर पढेका थियौं। यो गस जर्डन मेथड पनि यो XYZ भनेर भेरिएबल्सहरुकै भ्याल्यु फाइन्ड आउट गर्ने प्रोसेस नै हो। तर के फरक छ त भन्दा गस इलिमिनेसनमा चाहिँ ट्रायंगुलर फर्ममा राखेर भ्याल्यु फाइन्ड आउट गरिन्थ्यो भने यसमा चाहिँ डायगोनल म्याट्रिक्स बनाएर चाहिँ भ्याल्यु फाइन्ड आउट गरिन्छ है। अरु कुरा चाहिँ सबै सेम छ। डायगोनल म्याट्रिक्स भनेको के हो त तिम्रो बीच डायगोनल म्याट्रिक्स भनेको तिमीहरूले यो म्याट्रिक्स सेटमा हेर्दाखेरि के छ त डायगोनल्ली 1 1 1 छ, अप्पर पार्टमा र लोअर पार्टमा 0 छ भने यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि हामीले डायगोनल म्याट्रिक्स भन्ने होइन र हो मैम। हो है। तिमीहरूको माइक बन्द गर है। वन 0 0 0 1 0 0 0 1 यो भनेको एउटा डायगोनल म्याट्रिक्स हो।
मैले चाहिँ तिमीहरूलाई डायगोनल म्याट्रिक्स भनेर देखाउन खोजेँ यसमा। यस्तो फर्ममा कुनै पनि म्याट्रिक्सलाई यो फर्म जेनेरेट गरिन्छ र XYZ कुनै पनि भेरिएबल्सको भ्याल्यु फाइन्ड आउट गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि डायगोनल म्याट्रिक्स। योभन्दा अगाडिको गस इलिमिनेसनमा चाहिँ हाम्रो के थियो त भन्दाखेरि यति अप्पर ट्रायङ्गुलर र लोवर ट्रायङ्गुलर बनाइन्थ्यो। आइदर अप्पर ट्रायङ्गुलर अर लोवर ट्रायङ्गुलर बनाएर भेरिएबलको भ्याल्यु फाइन्ड आउट गरिन्थ्यो भने यो गस जोर्डन मेथडमा चाहिँ डायगोनल भनेको डायगोनली 1 1 1 भयो भने यस्तो फर्मको म्याट्रिक्स जेनेरेट गरेर यसलाई चाहिँ सल्भ गरिन्छ भने के भनिन्छ त भन्दाखेरि यसलाई गस जोर्डन मेथड भनेर भनिन्छ। यसको एउटा एक्जाम्पल हेरिहालौँ। एक्जाम्पलमा 2x + y + z भनेर छ है, z = 10। यो एउटा गिभन इक्वेसन भयो है। यो इक्वेसनमा चाहिँ मैले यसको स्लाइड चाहिँ आफैले पेपरमा लेखेर क्यामी स्क्यानरले स्क्यान गरेर तिमीहरूलाई स्लाइडमा देखाउँदैछु है। यो कुनै पनि इक्वेसन भयो। यो इक्वेसनको चाहिँ हामीले अगुमेन्टेड म्याट्रिक्स लियौँ। अगुमेन्टेड म्याट्रिक्स भनेको कस्तो खालको म्याट्रिक्स भन्दा तिमीसँग भएको भेरिएबल्सहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि ड्रप आउट गरेर तिम्रो कोफिसियन्ट्सहरूलाई मात्रै म्याट्रिक्सको फर्ममा लेखिन्छ भने यसलाई अगुमेन्टेड म्याट्रिक्स भनियो। अब हामीलाई हाम्रो मेन थिम चाहिँ गस जोर्डन भन्ने बित्तिकै हाम्रो डायगोनल फर्ममा ल्याउने रहेछ। हामी स्टेप 1 देखि नै कसरी डायगोनल फर्ममा आउँछ हाम्रो म्याट्रिक्स भनेर डिटरमाइन गर्नतिर जान्छौँ। रो 1 मा छौँ हामी। रो 1 मा चाहिँ के गर्यौँ त भन्दाखेरि 2 ले डिभाइड गरिदिँदाखेरि 1 आयो। यसै गरी रो 1 मा 1 आइसकेपछि रो 2 मा पनि हामी के गर्छौँ त, रो 2 मा पनि 0 0 ल्याउन ट्राई गर्छौँ। 0 0 ल्याउन ट्राई गर्दाखेरि रो 1 मा चाहिँ 1 आइहाल्यो। रो 2 र रो 3 मा चाहिँ हामीले रो 2 × 3 रो 1 गर्दाखेरि यसमा 0 आउने भयो। रो 3 लाई चाहिँ रो 3 - रो 1 गर्दाखेरि चाहिँ यसमा 0 आउने भयो। यसरी हामीले फर्स्टमा चाहिँ सेकेन्ड स्टेपमा चाहिँ हामी के गर्यौँ त भन्दाखेरि यी टर्म्सहरूलाई 0 0 बनायौँ। यी टर्म्सहरूलाई 0 0 बनाइसकेपछि थर्ड स्टेपमा हामीले के गर्छौँ त भन्दाखेरि डायगोनल भनेपछि बिचको टर्मलाई चाहिँ 1 बनाउँछौँ थर्डमा। अब फोर्थमा चाहिँ के गर्यौँ त भन्दा यो टर्मलाई चाहिँ हाम्रो R3 भनेर यो टर्मलाई 0 बनाएका छौँ। फिफ्थ स्टेपमा चाहिँ हामीले यो टर्मलाई 0 बनाएका छौँ, 1 बनाएका छौँ, डायगोनल फर्ममा ल्यायौँ। अब सिक्स्थ स्टेपमा चाहिँ हामीले के गर्यौँ, यो टर्मलाई 0 बनाएका छौँ। सेभेन्थ स्टेपमा चाहिँ यो टर्मलाई गर्दा गर्दै यसरी सल्भ गर्दै जाँदाखेरि गस इलिमिनेसनकै जस्तो टेक्निक रहेछ सल्भ गर्ने, रुल अप्लाई गर्ने त। तर हामीले चाहिँ यसलाई चाहिँ रुल अप्लाई गरेर हामी डायगोनल फर्ममा चाहिँ हामी के गर्दा रहेछौँ त भन्दाखेरि यसको म्याट्रिक्सलाई ल्याउँदा रहेछौँ। यसरी डायगोनल फर्ममा म्याट्रिक्सलाई ल्याइसकेपछि हामीले फाइन्ड आउट गर्न सक्दा रहेछौँ कि x को भ्याल्यु हाम्रो 7 हो, y को भ्याल्यु -9 हो र z को भ्याल्यु 5 हो भनेर चाहिँ हामीले XYZ को भ्याल्यु डिटरमाइन गर्न सक्यौँ है। यो गस हजुर सुरुमा डिभाइड गर्नु, सुरुमा डिभाइड बाइ 2 नगरेर इक्वेसन चेन्ज गर्न मिल्छ कि नै? तल 1 वालालाई माथि राखेर गर्छ। यसमा चाहिँ इक्वेसन चेन्ज गर भनेर चाहिँ केही भनेको छैन है। यो गस जोर्डनको मेथडमा चाहिँ हाम्रो गस इलिमिनेसनमा चाहिँ इक्वेसन चेन्ज गर भनेर भनेको छ भने पाइभोटिङको कुराले, यसमा चाहिँ गस जोर्डन मेथडमा चाहिँ इक्वेसन चेन्ज गर्ने, पाइभोट गर्ने कुराहरू केही पनि छैन। जस्तो छ त्यसैलाई नै डायगोनलको फर्ममा ल्याउने भनेर भनेको छ गस जोर्डनले चाहिँ। x + 4y + 9z चाहिँ त्यसलाई सुरुमा लेख्न मिल्दैन? यसमा चाहिँ केही चेन्ज नगरिकन जस्तो इक्वेसन छ त्यसैलाई नै डायगोनलको फर्ममा ल्याउने भनेको छ। यसमा चाहिँ गस इलिमिनेसनमा चाहिँ पाइभोट गर्ने प्रोसेस छ भने यसमा चाहिँ पाइभोट गर्ने प्रोसेस केही पनि छैन। जस्तो इक्वेसन दिएको छ त्यही इक्वेसनलाई नै डायगोनलको फर्ममा ल्याउने भनेको छ यसमा चाहिँ है। यसमा चाहिँ एन्सर तिमीहरूले चाहिँ एन्सर घरमा चेक गर है त है। कुनै पनि आउँछ एन्सर अनि चेन्ज गर्न त पाइने होला नि त।
यो मेथडमा चाहिँ हैन चेन्ज गर्ने भन्ने कुरा केही पनि भनेको छैन गस जोर्डन मेथडमा हैन। त्यो एन्सर कस्तो आउँछ भन्ने कुरा तिमीहरूले कुनै पनि एउटा इक्वेसन लिएर तिमीहरूले के गर्न सक्छौ त फाइन्ड आउट गर्न सक्छौ है। अनि अर्को छ गस जोर्डन, यसमा गस इलिमिनेसनमा हाम्रो पार्शियल र कम्प्लिट पाइभोटिङ थिए भने गस जोर्डनमा चाहिँ एउटा सिम्पल गस जोर्डन मेथड छ भने अर्को चाहिँ इन्भर्स गस जोर्डन मेथड छ। यो भनेको पनि हाम्रो भेरिएबल्स XYZ X1 X2 X3 को के गर्ने त भन्दा भ्याल्यु फाइन्ड आउट गर्ने प्रोसेस नै हो गस इन्भर्स गस जोर्डन मेथड भन्ने पनि। तर यसमा चाहिँ भ्याल्यु फाइन्ड आउट गर्ने टेक्निक चाहिँ अलि फरक छन्, तर काम भनेको चाहिँ भ्याल्यु फाइन्ड आउट गर्ने नै रहेछ है। यसमा चाहिँ के छ हेर है, AX इक्वल्स B भनेर भनेको छ नि। AX इक्वल्स B भनेको चाहिँ तिम्रो यही म्याट्रिक्सलाई डिफाइन गरेको हो नि त हैन र, AX इक्वल्स B ले हो नि त। अनि x भनेको AX इक्वल्स B छ भने x भनेको A को इन्भर्स इन्टु B भनेर त लेख्न सकिँदो रहेछ हैन र। यसरी x भनेको चाहिँ हामीले फाइन्ड आउट गर्ने XYZ का भ्याल्युहरू पर्छन् नि त x मा चाहिँ। यो चाहिँ कसरी फाइन्ड आउट गर्ने रहेछ भन्दाखेरि इन्भर्सको थ्रुबाट A इन्भर्स गरेर फाइन्ड आउट गर्यौं भने यसलाई चाहिँ इन्भर्स गस जोर्डन मेथड भनेर भनिँदो रहेछ। अब त्यही इक्वेसनलाई नै हेर है अगुमेन्टेड म्याट्रिक्समा ल्यायौं हैन। अगुमेन्टेड म्याट्रिक्समा ल्याउँदाखेरि हामीले के गर्यौं त यसलाई चाहिँ अघिको जस्तै टेक्निक हो, डायगोनलकै फर्ममा ल्याउने हो। तर यो चाहिँ के रहेछ अर्को एउटा प्रोसेस भनेको चाहिँ डायगोनलको फर्ममा ल्याउने र इन्भर्स को फर्ममा ल्याउने भनेको चाहिँ छुट्टा छुट्टै टेक्निकको थ्रुबाट यो भ्याल्यु फाइन्ड आउट गर्न सकिन्छ भनेर चाहिँ भनिँदो रहेछ। हामी फर्स्टको स्टेपमै अगुमेन्टेड म्याट्रिक्स ल्याउँ। अगुमेन्टेड म्याट्रिक्स भनेको हाम्रो माथिको इक्वेसन भयो। यसलाई चाहिँ हामी के गर्दियौँ त भन्दाखेरि डायगोनलको फर्ममा राख्दियौँ। यसरी डायगोनलको फर्ममा राख्दाखेरि अघिको जस्तरी अघि हामीले गस जोर्डन मेथड पढेका थियौँ नि। जोर्डन मेथडमै के थियो त फर्स्टको स्टेपमा 1 बनाउने, त्यसपछि 0 0 डायगोनलको फर्ममा ल्याउने प्रोसेस चाहिँ हामीले गरेका थियौँ। यसरी नै यो म्याट्रिक्सलाई पनि हामीले के गर्छौं त R1 R2 R3 सल्भ गरेर डायगोनलको फर्ममा ल्याउँछौं। अब स्टेप 3 सम्म आइपुग्दाखेरि हामी के गर्यौं त भन्दाखेरि डायगोनलको फर्ममा राखेका छौं है। यसरी सल्भ गर्दै जाँदाखेरि हामी यो स्टेपसम्म आउँदाखेरि हाम्रो दुईवटा नम्बर्सहरु चाहिँ हामीले डायगोनलमा ल्यायौं। नेक्स्ट स्टेपमा आउँदा हामीले 1 1 1 गरेर कम्प्लिटली 1 लाई डायगोनल बनायौं र यसै गरी लास्ट स्टेपसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो यो कम्प्लिट डायगोनलको फर्ममा आयो। अगाडिको पार्ट चाहिँ कम्प्लिट डायगोनलको फर्ममा आएको छ। पछाडिको पार्टमा चाहिँ हाम्रो के गरेका छन् त सल्भ गर्दै जाँदाखेरि भ्याल्युहरू आएका छन्। यो भ्याल्युहरू आउने भनेको हाम्रो के रहेछ त भन्दाखेरि म्याट्रिक्सको इन्भर्स फर्म हो भनेर चाहिँ हामीले यसलाई भन्न सकिँदो रहेछ है। इन्भर्स फर्मलाई चाहिँ हामीले के यो भन्दा अगाडिको हामीले के भनेका छौं त AX इक्वल्स B भनेर भनेका छौं नि। AX इक्वल्स B मा x इक्वल्स A को इन्भर्स इन्टु B भनेर भनेका छौं। x भनेको A को इन्भर्स इन्टु B भनेको यही होइन र, x भनेको A को इन्भर्स भनेर त हामीले अघि फाइन्ड आउट गरेको इन्भर्स अफ A हो। B भनेको त हाम्रो अकर्डिङ टु द हाम्रो गिभन इक्वेसन हो। यो दुईवटालाई मल्टिप्लिकेसन गर्यो भने हाम्रो भ्याल्यु चाहिँ के आउँदो रहेछ भन्दाखेरि यसरी भ्याल्युहरू आउँदा रहेछन् है। यो चाहिँ हाम्रो के भयो त हजुर अलि फास्ट भयो के? अलि फास्ट भयो। अब यो तिमीहरूले गस यो मेथड त सिम्पल मेथड जस्तो छ है। इन्भर्स अफ गस जोर्डन मेथड भनेर भनिन्छ यसलाई। अघि हामीले गस जोर्डन मेथड हेर्यौं नि। अघि गस जोर्डन मेथडमा चाहिँ हामीले के गरेका थियौं
यति मात्रै हामीले के गरेका थियौं, इक्वेसन लिएका थियौं, यति मात्रै म्याट्रिक्स लिएर यो म्याट्रिक्सलाई यही नै 1 1 1 गरेर डायगोनल फर्म लिएका थियौं। हामीले चाहिँ यो गस जोर्डन मेथड चाहिँ इन्भर्स भर्जनमा अथवा इन्भर्स फर्ममा के सल्भ गर्न खोजिरहेका छौं। इन्भर्स फर्ममा सल्भ गर्न खोजेको हुनाले हामीले यो म्याट्रिक्स सँगसँगै यसको इन्भर्स फर्म पनि यसमा राखेका छौं है। इन्भर्स फर्ममा राख्दाखेरि रो 1 भनेको रो 1/2 भनेर हामीले भन्दाखेरि अगाडिको टर्मलाई हामी 1 बनाउन सक्यौं यो स्टेपमा, स्टेप 1 मा जाँदाखेरि। अब यसलाई 1 बनाइसकेपछि हामीले के गर्दा रहेछौं त भन्दाखेरि यसको भ्यालु पनि फाइन्ड आउट गर्न सक्दा रहेछौं। इन्भर्सको फर्मको भ्यालु पनि फाइन्ड आउट गर्न सक्दा रहेछौं। यो तिमीहरूले टाइम घडी जोइन हुँदाखेरि एकदमै डिस्टर्ब भइराछ के क्लास है। हजुर आइडेन्टिटी म्याट्रिक्स चाहिँ किन लिनुभयो? पखै तिमीहरूले यो घडी क्लास जोइन गर्दाखेरि एकदमै डिस्टर्ब भइराछ कि साथीहरू आउने जाने लाइनले समस्या दिया भन त आइडेन्टिटी म्याट्रिक्स चाहिँ किन लिएको भनेको हो। हाम्रो यो भन्दा अगाडिको हेरै गस जोर्डन मेथड भनेर भनिन्छ नि। गस जोर्डन मेथडमा चाहिँ 2 टाइप्स अफ मेथड रहेछन् गस जोर्डनमा। तिमीहरूले सिलेबस हेर्यौ भने पनि गस जोर्डनमा 2 टाइप्स अफ मेथड छन्। एउटा चाहिँ सिम्पल गस जोर्डन मेथड, नेक्स्ट भनेको इन्भर्स अफ गस जोर्डन मेथड है। गस जोर्डन मेथडले चाहिँ यो भन्दा अगाडि गस इलिमिनेसन मेथडले चाहिँ अप्पर ट्रायंगुलर लोअर ट्रायंगुलर बनाएर भ्यालु फाइन्ड आउट गर्छ भनेको त कुरा त्यो रुल नै भयो गस इलिमिनेसनको हैन। अप्पर र लोअर बनाएर सल्भ गर भन्दियो, हामीलाई भ्यालु फाइन्ड आउट गर्न सजिलो भयो। जोर्डनले के भन्दियो त भन्दाखेरि यो फर्मको म्याट्रिक्स डायगोनल म्याट्रिक्सको फर्ममा ल्याएर सल्भ गर भनेर चाहिँ गस जोर्डन मेथडले भन्दो रहेछ। गस जोर्डन मेथडले डायगोनल म्याट्रिक्सको फर्ममा ल्याएर सल्भ गर भनेको छ भने हामीले चाहिँ इन्भर्सलाई पनि इन्भर्स अफ डायगोनल गर्नु परेन त? पर्यो नि त। हामीले गस जोर्डन मेथडले नै हामीलाई डायगोनल म्याट्रिक्स बनाएर सल्भ गर, भेरिएबल्सको भ्यालु फाइन्ड आउट गर भनेको छ। त्यो भएर हामीले गस जोर्डन मेथडमा चाहिँ सिम्पल गस जोर्डन मेथडमा हामीले कुनै पनि म्याट्रिक्सलाई डायगोनल फर्ममा ल्याएर हामीले के गर्यौं त सल्भ गर्यौं, XYZ अथवा कुनै पनि भेरिएबलको भ्यालु फाइन्ड आउट गर्यौं। अब चाहिँ हाम्रो टर्न चाहिँ केमा गयो त भन्दा इन्भर्स गस जोर्डन मेथडमा गयो। इन्भर्स गस जोर्डन मेथड सल्भ गर्दाखेरि पनि हामीले के गर्नुपर्ने रहेछ त? हामीले लिनुपर्ने त हाम्रो गस जोर्डन भन्ने बित्तिकै त डायगोनल म्याट्रिक्स नै हो। त्यो भएर हामीले यसमा पनि के लिएका छौं त भन्दाखेरि डायगोनल म्याट्रिक्स नै लिएका हौं। यसरी डायगोनल म्याट्रिक्स सँगसँगै लिएर जाँदाखेरि हामीले चाहिँ डायगोनल म्याट्रिक्सको अथवा यो इन्भर्स ए को चाहिँ ए भन्ने आर्गुमेन्टेड म्याट्रिक्सको इन्भर्स फर्म चाहिँ फाइन्ड आउट गर्न सक्छौं भनेको छ। यो गस जोर्डन मेथडले माथि नै मैले लेखेको छु AX इक्वल्स B हो भनेर भनेको छ भने X भनेको A को इन्भर्स B हो भनेर पनि हामी भन्न सक्दा रहेछौं। भने हामी यो सल्भ गरेर A को इन्भर्स फाइन्ड आउट गर्यौं भने त अनि त्यसमा B लाई गएर B भनेको हाम्रो यी टर्म्सहरु 10, 18, 16 का टर्म्सहरुलाई मल्टिप्लिकेसन गरिदियौं भने त हाम्रो XYZ को भ्यालु त आउँदो रहेछ। त्यो कारणले गर्दा चाहिँ यसलाई इन्भर्स म्याट्रिक्स यो फर्ममा लिएर चाहिँ XYZ को भ्यालु फाइन्ड आउट गर्नको लागि यो फर्ममा लिएर हामी सल्भ गर्न खोज्दै छौं है। यसरी हामीले यसमा डायगोनल म्याट्रिक्स आइसकेपछि यो 1 1 1 गरेर डायगोनल म्याट्रिक्स आइसकेपछि यो म्याट्रिक्सको इन्भर्स फर्म भनेको हाम्रो यति हुँदो रहेछ। यो म्याट्रिक्स आउँदो रहेछ यसको इन्भर्स फर्म भनेको। यो इन्भर्स फर्मलाई चाहिँ हामी के गर्दा रहेछौं त भन्दाखेरि अकर्डिङ टु द गस जोर्डन इन्भर्स रुल
हामीले के गर्दा रहेछौँ एक्स भनेको कुनै पनि भेरिएबल्सहरू कसरी फाइन्ड आउट गर्न सकिन्छ इन्भर्स अफ ए इन्टु बी गरेर फाइन्ड आउट गर्न सकिँदो रहेछ इन्भर्स अफ ए भनेको त हामीले यो यही यसैलाई डायगोनल बनाउँदाखेरि फाइन्ड आउट भएको इन्भर्स अफ म्याट्रिक्स भइहाल्यो त्यो पछि यसलाई चाहिँ हामी के गर्ने भयौँ त भन्दाखेरि बी फ्याक्टरसँग मल्टिप्लिकेसन गरेर हामीले XYZ को भ्यालु चाहिँ फाइन्ड आउट गर्न सक्छौँ है भनेर चाहिँ भनियो यसरी चाहिँ इन्भर्स कुनै पनि म्याट्रिक्सलाई इन्भर्स लिएर पनि हामीले XYZ अथवा कुनै पनि भेरिएबल्सको भ्यालु फाइन्ड आउट गर्न सक्दा रहेछौँ भन्ने कुरा चाहिँ बुझ्न सकियो योबाट है म्याम हजुर ल ठिक छ म्याम त्यो यतापट्टिको राइट साइडको आइडेन्टिटी म्याट्रिक्समा चाहिँ इन्भर्स चाहिँ कसरी आउँछ पनि इन्भर्स कसरी आउँछ तिमीले यता राइट त्यो भ्यालु लिनु हो नि अनि पछि लास्टमा चाहिँ इन्भर्स आछ नि यसमा चाहिँ तिमीले अगुमेन्टेड म्याट्रिक्स लियो यो अगुमेन्टेड म्याट्रिक्स भनेको तिम्रो गिभन क्वेसन नै भयो हैन यसमा क्वेसन लिँदाखेरि तिमीले अगुमेन्टेड म्याट्रिक्सको यता इन्भर्स लियो भने यसलाई सल्भ गर्दै जाँदा स्टेप 1 मै हेर न स्टेप 1 मा यसलाई 1 बनाउँदा तिमी त यो रो सबैलाई मल्टिप्लिकेसन गर्छौ नि त हैन यो रो 1 लाई गर्दाखेरि यो सबै रोलाई गर्छौ रो 2 लाई गर्दाखेरि सबै रोलाई मल्टिप्लिकेसन गर्छौ भन्नाले मल्टिप्लिकेसन मात्रै हुँदा नभइकन सल्भ गर्छौ रो 3 सल्भ गर्दाखेरि यही रुलले तिम्रो यो सबै रो 3 सल्भ गर्छौ हैन र रो 1 लाई तिमीले 1 बनाउन खोजेको छौ रो 1 लाई 1 बनाउँदाखेरि तिमीले के भयो यहाँ 1 छ यो 1/2 हाम्रो यो रुल अनुसार चाहिँ 1/2 आयो 0/2 0/2 0/2 भनेको त 0 नै भयो 1/2 भनेको हामीले 1/2 लेख्न सक्यौं अब रो 2 को कुरा हेर्दाखेरि रो 2 मा चाहिँ हामीले 0 बनाउन खोज्यौं यसमा 0 बनाउँदाखेरि पनि हाम्रो के भयो त भन्दाखेरि रो 2 माइनस 3 रो 1 भनेको के हो त रो 2 भनेको त हाम्रो त यसको फर्ममा हेर्दाखेरि तल त 0 नै छ माइनस 3 इन्टु रो 1 भनेको 3 इन्टु 1/2 हो नि त 3 इन्टु 1/2 भनेर यसमा सल्भ गर्दा त माइनस 3/2 आयो अब रो 3 को कुरा गर्दाखेरि रो 3 नै सल्भ गर्दा रो 3 माइनस रो 1 गर्यो रो 3 भनेको त तिम्रो 0 हो 0 माइनस 1/2 भनेको कति आयो त रो 1 भनेको 1/2 छ भने माइनस 1/2 आयो हैन यो रो 1 को यो रुल रो 2 को रो 3 को रुल भनेको त तिमीले सल्भ गर्दाखेरि त यो कम्प्लिट रो लाई नै गर्छौ नि त यो लाइन तानेको सम्म मात्रै गर्ने होइन तिमीले कम्प्लिट रो यति ब्र्याकेट भित्र सम्मको कन्टेन्टलाई चाहिँ यो रुल अप्लाई गर्ने भयो यसरी अप्लाई गर्दाखेरि तिम्रो यता यो फर्ममा आएको म्याट्रिक्सलाई चाहिँ हामीले यो चाहिँ इन्भर्स म्याट्रिक्स हो भनेर चाहिँ भन्न सक्छौं बुझ्यौ यस म्याम अब यसमा चाहिँ अब यसको कुरा कन्सेप्ट क्लियर भयो भने हामी चाहिँ एलयु फ्याक्टराइजेसन भनेर जाम है त एलयु फ्याक्टराइजेसन भनेको लोअर र अप्पर भनेर एलयु भनेको लोअर एन्ड अप्पर फ्याक्टराइजेसन भनेर चाहिँ भन्छौं हैन दिस मेथड इज नोन एज एलयु फ्याक्टराइजेसन अथवा ट्रायंगुलर मेथड अथवा डिकम्पोजिसन ट्रायंगुलर मेथड पनि भन्न सक्दा रहेछौं डिकम्पोजिसन मेथड पनि भन्न सक्दा रहेछौं एलयु फ्याक्टराइजेसन पनि भन्न सक्दा रहेछौं तिमीहरुको सिलेबस अनुसार चाहिँ यसले एलयु फ्याक्टराइजेसन भनेर भनेको छ एलयु फ्याक्टराइजेसनमा यो फर्स्टमा चाहिँ यो कुरा बुझौं है एलयु फ्याक्टराइजेसनमा पनि अघिकै कुरा इन्भर्सकै एउटा कुनै पनि म्याट्रिक्स भनेको के हो त भन्दाखेरि a इन्टु b इक्वल्स a इन्टु x इक्वल्स b हो भनेर भन्न सकिँदो रहेछ बुझ्यौ यो सिम्पल कुनै पनि म्याट्रिक्सको डेफिनेसन अनुसार a इन्टु x इक्वल्स b हो भनेर हामी यसलाई डिफाइन गर्न सक्दा रहेछौं अनि अर्को कुरो सेकेन्ड स्टेपमा के छ a भनेको l इन्टु u हो भनेर भन्न सक्दा रहेछौं यो चाहिँ हाम्रो गस इलिमिनेसन मेथडमा नै हामीले थाहा पाइसक्यौं होला कुनै पनि a भनेको अगुमेन्टेड म्याट्रिक्स भनेको चाहिँ के हो त भन्दाखेरि लोअर र अप्पर ट्रायंगुलर हो भनेर भन्न सक्दैनौ र यसलाई
लोअर ट्रायंगुलर र अप्पर ट्रायंगुलर हो हजुर भन्न सक्छौ ठीक छ दुईटाको कम्बिनेसन ठीक लोअर ट्रायंगुलर र अप्पर ट्रायंगुलर हो ए एगुमेन्टेड म्याट्रिक्स भनेको एल र यु हो भनेको लोअर ट्रायंगुलर र अप्पर ट्रायंगुलरको कम्बिनेसन हो भनेर चाहिँ म्याट्रिक्सलाई भन्छौँ भने एल यु भनेको ए हो इन्टु एक्स यो एल यु लाई चाहिँ यो ए मा राखेको है यो ए को ठाउँमा एल र यु राखेर एक्स इन्टु बी भनेर लेख्न सक्दैनौ र हामीले सक्छौ नि त अघिल्लो स्लाइड देखाउनु न यहाँ अब पर्खन अब एकछिनमा देखाउँछु है यही कन्टेन्ट हेरौँ अनि त्यो पछि अघिल्लो जानुला है हेर है यो ए एल यु भनेको चाहिँ ए हो हैन र अनि एक्स इन्टु बी एक्स इक्वल्स बी होइन र यसलाई यो पनि हो नि त हाम्रो माथिको दुईवटा इक्वेसन भनेर त हामीले लेखेका छैनौँ तर यो दुईवटा कम्बिनेसन गर्यो भने यो थर्ड नम्बर त आयो हैन र थर्ड नम्बर आइसकेपछि हामीले के पनि भन्न सक्छौँ भने हामीले फ्याक्टराइजेसन अथवा डिकम्पोजिसन अथवा ट्रायंगुलर मेथड यसकोमा चाहिँ यूएक्स इक्वल्स बी भनेर यूएक्स लाई एउटा छुट्टै टर्म बनाउन सक्दैनौ र सक्ने भयौ है यो यूएक्स भनेर एउटा छुट्टै टर्म बनाएका छौं भने यसमा चाहिँ के हुने भयो यो यूएक्स भन्ने टर्मलाई चाहिँ हामीले कुनै पनि अर्को भेरिएबल जेड ले रिप्रेजेन्टेसन गर्थ्यौं है कुनै पनि भेरिएबल जेड ले रिप्रेजेन्टेसन गर्दियौ भने एल भनेको एल जेड इक्वल्स बी भनेर हाम्रो के भयो त भन्दा वेयर जेड भनेको यूएक्स हो यू र एक्स भनेको हाम्रो यहीँको के हो त भन्दाखेरि यहीँको पार्शियल कन्टेन्ट हो भनेर चाहिँ हामी भन्न सक्छौं नाउ सल्भ फर जेड अब चाहिँ जेड को लागि सल्भ गर्नु पर्यो यति भएपछि हामी के गर्छौं जेड को लागि सल्भ गर्न सक्छौं भनेर चाहिँ भन्न सकिँदो रहेछ बुझ्यौ यसमा चाहिँ के भयो त भन्दाखेरि यु र एक्स को लागि सल्भ गर्नु भन्दा यु र एक्स लाई एउटै टर्म बनाएर जेड को लागि सल्भ गर्दा अझै इजी फर्म होला नि त डिकम्पोजिसन को फर्म आउला नि त भनेर एउटा छुट्टै फर्म चाहिँ जेड रिप्रेजेन्टेसन गरेको हो यो बुझ्यौ है यसरी चाहिँ एल्यु फ्याक्टराइजेसन मेथडलाई चाहिँ सल्भ गर्न सकिन्छ भनेर चाहिँ भनिन्छ यतिको थ्रुबाट यही उसको थ्रुबाट अब यो भन्दा अगाडिको स्लाइडमा चाहिँ यही कुरा नै छ ax इक्वल्स b भनेर छ है तिमीले हेर्न खोजेको कुरो अनि यसमा चाहिँ अर्को के छ त भन्दाखेरि यसलाई सल्भ गर्ने एल्यु फ्याक्टराइजेसनलाई सल्भ गर्ने मेथड भनेका यसमा चाहिँ टु टाइप्स अफ मेथडले चाहिँ एल्यु फ्याक्टराइजेसन सल्भ गर्न सकिन्छ भनेर चाहिँ भन्न सक्छौं हामी है एउटा मेथड छ भनेको एल भनेर भनिन्छ नि एल लाई चाहिँ डुलिटल मेथड भनिन्छ भने यु लाई चाहिँ क्राउड मेथड भनेर भनिन्छ है अब यसमा पनि के फरक छ त भनेर भन्दाखेरि डुलिटल र क्राउडमा मेथडमा चाहिँ के फरक छ भन्दाखेरि म तिमीलाई देखाउँछु है त यता हेर है क्राउड मेथड भन्ने बित्तिकै के रहेछ यु को कन्टेन्ट आउने बित्तिकै यु डिफाइन गर्ने बित्तिकै क्राउड मेथड भनेर भनिन्छ है यो क्राउड भनेको यु को कन्टेन्टमा 1 1 1 1 भयो भने क्राउड मेथड भनिन्छ सुन है तिमीहरूले ध्यान दिएर सुन यो क्राउड र डुलिटलमा के फरक छ भन्ने कुरा हेर है मैले चाहिँ एल र यु लोअर र अप्पर भनेर बनाएको छु नि त है लोअर र अप्पर भनेर बनाउँदाखेरि लोअर को पार्टमा 1 1 1 आयो भने यसलाई चाहिँ डुलिटल मेथड भनिन्छ र अप्पर को पार्टमा 1 1 1 आयो भने चाहिँ यसलाई के भनिन्छ त भन्दाखेरि क्राउड मेथड भनेर भनिन्छ म्याम यो 1 1 चाहिँ केसमा आउनु पर्ने हो ल म तिमीलाई देखाउँदैछु लोअरमा 1 अप्पर ट्रायंगुलरमा लोअरमा 1 ल म तिमीलाई यो पनि राम्रो देखाउँछु है त 1 हो कि 0 हो म्याम त्यो आउनु पर्ने
म भन्छु कि यसमा चाहिँ एल को ठाउँमा एल भयो, यो भनेको लोअरमा है। अब यहाँ चाहिँ के छ त भन्दाखेरि 1 1 1 आयो, 0 0 0 आयो, एल 2 1 एल 3 1 एल 3 सरी मैम के भयो ल त्यो केही नै भएको छैन, भयो अब ठिक छ। यसमा यो के भएछ है, यो यसमा लेख्न अलि अप्ठ्यारो छ। यो कन्डिसनमा हेर है, लोअरको कन्डिसनमा कसले यहाँ थिचिरहेछन् कि लोअरको केसमा डायगनल्ली 1 1 1 आयो र अप्परमा 0 छ र लोअरमा L21 L31 L32 भनेर त बुझ्छौ नि तिमीहरूले हैन र? यस्तो आयो भने यसलाई चाहिँ लेखेको देखे छैन, बुझ्यो मैम देखिरहेछ यसको नेट स्लो भएर। अनि यस्तो कन्डिसन आयो र यसमा चाहिँ दुईवटा कन्डिसन हुने भयो नि त, अप्पर र लोअर भन्ने बित्तिकै हाम्रा दुईवटा कन्डिसन भयो। यस्तो कन्डिसन आएर यु 1 2 यु 1 3 बुझ, म मुखले भनिरहेको छु है, यसमा न उ भए पनि यु के छ यु है, यो यु 2 3 है। यस्तो केस आयो भने, यो अगाडिको केस आयो भने यो डुलिटल हो भन्नु पर्यो तिमीहरूले। लोअरमा एल पार्टमा डायगनल्ली 1 आयो भने यो डुलिटल हो, अप्पर पार्टमा डायगनल्ली 1 आयो भने चाहिँ यो के हो त क्राउड पार्ट हो भनेर चाहिँ तिमीहरूले बुझ्नु पर्यो के। बुझ्यौ? तिमीहरूलाई चाहिँ एल्यु फ्याक्टराइजेसनमा 2 वेले दुईवटा प्रोसेसले चाहिँ सल्भ गर भनेर भन्छ। अरु प्रोसेसहरू सबै सेम हो। तिमीलाई डुलिटल भन्यो भने तिमीले एलको पार्टमा यति राख्नु पर्यो। यदि क्राउड भन्यो भने तिमीले यु को पार्टमा यति कुरा राख्नु पर्यो के। बुझ्यौ है? त्यो कुरा चाहिँ कन्फ्युज नहो। एलयु मा चाहिँ के छ त भन्दाखेरि यही मात्रै फरक छ। एल को पार्टमा चाहिँ डायगनली 1 आएर यो लियो भने यो चाहिँ डुलिटल भयो। यु को पार्टमा डायगनली 1 आएर तिमीले यो फर्मको म्याट्रिक्स लियौ भने यसलाई चाहिँ के भनियो त भन्दाखेरि क्राउड मेथड भनेर भनिन्छ है। अब अघिको सल्भ गरेको हेरौँ। अब हेर है, यसमा चाहिँ एउटा एक्जाम्पल हेरौँ है। मैले चाहिँ यसको एक्जाम्पलमा चाहिँ क्राउड मेथडबाट सल्भ गरेको छु। तिमीहरूले यही नै एक्जाम्पल कपीमा टिप अनि घरमा चाहिँ डुलिटल मेथडबाट गर है। एन्सर के आउँछ कसो आउँछ तिमीहरूले आफूले पनि एनालाइसिस गर्न सक्छौ। यो कुराहरू आफूले गरेर म चाहिँ यो क्राउड मेथडबाट गर्छु। यो चाहिँ कुनै पनि के भयो त भन्दाखेरि गिभन एक्जाम्पल भयो। यो एक्जाम्पलमा चाहिँ के भनेको छ भन्दाखेरि सल्भ द इक्वेसन बाइ क्राउड मेथड। क्राउड भन्ने बित्तिकै हाम्रो के भनेको छ त भन्दाखेरि यु को पार्टलाई क्राउड भनिन्छ भनेर भनिन्छ। यु को पार्ट भने पनि के हो त भन्दाखेरि यु को पार्टमा 1 1 1 डायगनली 1 राख्यो भने तिम्रो यो क्राउड मेथडबाट सल्भ गर्ने हो। डुलिटल भन्यो भने चाहिँ यो L11 L22 L33 छ नि, L33 को ठाउँमा चाहिँ 1 1 1 राखिदिनु पर्यो। तर यु को ठाउँमा चाहिँ U11 U22 U33 राखिदियौ भने त्यो चाहिँ डुलिटल मेथड हुन्छ। अरु सल्भ गर्ने प्रोसेसहरु चाहिँ दुईटै मेथडका एउटै हुन्। जस्ट तिमीले एल र यु को पार्टलाई मात्रै इन्टरचेन्ज गर्ने प्रोसेसलाई चाहिँ एल फ्याक्टराइजेसन। हजुर त्यो एलमा चाहिँ बीच उसमा 1 हुँदैन। त्यही भनिरहेको छु कि मैले सल्भ द इक्वेसन बाइ क्राउड मेथड भनेको छु। यो म क्राउड मेथडबाट गएँ भने क्राउड मेथडमा यु को पार्टलाई हेरिँदो रहेछ।
हैन u को पार्टमा चाहिँ मैले 1 1 1 राख्दो रहेछु बुझ्यौ l को पार्ट चाहिँ डायगोनलमा नै के म्याम त्यो एलको डायगोनलमा पार्टमा 1 नै डायगोनलमा हुनुपर्ने 1 हैन 1 1 छैन के हो त त्यही भन्दैछु मैले सुन न त्यही तिमीहरूले फरक हो कि मेथड राम्रोसँग सुनेन तिमीहरूले म भनेको कुरा पहिला सुन अनि त्यसपछि सोध है यो मैले क्राउड मेथड भनेको छु क्राउड मेथड भन्ने बित्तिकै u को पार्टमा 1 1 1 आउँदो रहेछ डायगोनल्ली तर l को पार्टमा चाहिँ 1 1 1 आउँदैन बुझ्यौ बुझ्यौ है अनि यदि डुलिटल मेथड भन्यो भने चाहिँ तिम्रो l को पार्टमा 1 1 1 आउँछ u को पार्टमा u 1 1 u 2 2 u 3 3 आउँछ बुझ्यौ बुझे म्याम है अब कन्फ्युज छ म फेरि एकचोटि भनिदिन्छु डुलिटल मेथड भन्यो भने l को कन्टेन्टमा डायगोनली 1 1 1 लेख्नु पर्यो तिमीले l 11 l 12 l 33 लेख्ने होइन क्राउड भन्यो भने तिमीले u 1 1 u 2 2 u 3 3 लाई 1 लेख्ने हो अरु चाहिँ यताको l को पार्ट एउटा कम्प्लिट म्याट्रिक्स हुनलाई त यो पनि चाहियो नि त एउटा यतिले मात्रै त एउटा कम्प्लिट म्याट्रिक्स भयो र भएन यो दुईवटा l र u लाई जोडेर नै एउटा कम्प्लिट म्याट्रिक्स बनाउने हो भनेको छ नि त यो a भनेको के हो त a भनेको l इन्टु u हो भनेपछि यो l लाई मात्रै लिने होइन u मात्रै एउटा मात्रै लिने होइन दुईटैलाई लिने a भन्ने कुरा l र u इन्टु गरेपछि नै आउने हो तर यहाँ चाहिँ डायगोनल्ली डुलिटलको कन्टेक्स्टमा चाहिँ 1 1 1 राख्नु पर्यो भने क्राउडको कन्टेक्स्टमा यसमा 1 1 1 लेख्नु पर्यो डुलिटलको लागि लेख्दाखेरि तिमीले यसमा चाहिँ 1 लेख्ने यसमा चाहिँ u 1 1 u 2 2 u 3 3 लेख्ने क्राउडको कन्टेक्स्ट लेख्दाखेरि चाहिँ तिमीले यो नै लेख्ने हामीले यो क्राउड मेथडबाट नै सल्भ गर्न खोजेका छौं बुझ्यौ ठीक छ म्याम है अब यहाँसम्म सल्भ गर्दाखेरि यो भनेको तिम्रो म्याट्रिक्स फर्म हो यो गिभन क्वेसनबाटै लिएको म्याट्रिक्स x भनेको चाहिँ तिम्रो यो x भनेको त माथि हामीले इक्वेसन नै पढिसकेछौं नि एलयु फ्याक्टराइजेसनको x भनेको चाहिँ xyz भनेर दिएको छ यहाँ तिम्रो कहिलेकाहीँ x1 x2 x3 जे पनि दिएको हुन सक्छ b भनेको चाहिँ तिम्रो के छ त भन्दा यो पार्टको कोफिसिएन्ट भ्यालुजहरु के छन् त भन्दाखेरि b छ हैन र ax b a into x equals b भएन र यो गर्दाखेरि भयो नि द गिभन सिस्टम इक्वेसन इज ax equals b भनेर एउटा इक्वेसन भयो अनि अर्को हामी माथि नै हेर्दाखेरि a भनेको lu हो भनेर हामीले माथि नै पढिसकेका छौं त्यसैगरी हामीले कुनै पनि यो a लाई l र u मा डिवाइड गर्न सकेनौं र सक्यौं नि त तर यो दुईवटा मेथडमा चाहिँ l र u डिवाइड गर्दाखेरि होस पुर्याउनु पर्ने रहेछ मात्रै भनेको मैले तर a को लागि l र u त चाहियो हाम्रो यो क्राउड मेथड त्यो भएर हामीले u को पार्टमा 1 1 1 1 राखेका छौं है अब यसैगरी a भनेको यो हाम्रो गिभन इक्वेसनमा दिएको यो भयो हैन l भनेको हाम्रो यो छ u भनेको यो छ भने हामीले l र u लाई मल्टिप्लिकेसन गरेर a निकाल्न सक्छौं कि सक्दैनौं अब सक्छौं नि त हाम्रो a भनेको त l इन्टु u हो नि त अलरेडी हामीलाई थाहा छ नि त a भनेको l इन्टु u हो भने हाम्रो a भनेको बाइ इक्वेसन नै हाम्रो क्वेसन अनुसार यो दिएको छ a l भनेको हामीले यति लिएका छौं u भनेको यति लिएका छौं अब हामीले l र u लाई मल्टिप्लाई गर्न सक्यौं कि सकेनौं सक्यौं l र u लाई मल्टिप्लाई गर्दा सक्छौं l11 1 सँग मल्टिप्लाई गर्दा l11 अब यसलाई फेरि के हुने भयो त सेकेन्डमा जाँदाखेरि हाम्रो के भयो त l21 l31 यो चाहिँ के भयो त यो प्रोसेस र यो प्रोसेसले के गरेको त भन्दाखेरि यो दुईटा l र u लाई चाहिँ मल्टिप्लिकेसन गरेर निकालेको हो यो बुझ्यौ यहाँसम्म कन्फ्युजन छ छैन म्याम छैन है छैन भने हाम्रो
ए को भ्याल्यु अलरेडी थाहा छ, यो म्याट्रिक्स हामीलाई अलरेडी क्वेसनले दिएको छ भने हामी यो लोअर अप्पर ट्रायङ्गुलर र लोअर ट्रायङ्गुलरको भ्याल्यु फाइन्ड आउट गर्न सक्छौँ कि सक्दैनौँ हामी? अब सक्नौ? सक्यो म्याम, सक्यो। सक्यो भनेपछि हाम्रो L11 भनेको हाम्रो 1 छ। यो चाहिँ अब ट्याली गर है, अगाडिको म्याट्रिक्ससँग ट्याली गरिने हो, अरु कुरा यहाँ केही पनि गरेको छैन। L11 भनेको हाम्रो के हो? 1 हो, 1 छ। L21 भनेको हाम्रो के हो? 2 हो। L31 भनेको हाम्रो के हो? 3 हो है। यो हामीले पछाडिको L र U लाई लोअर र अप्परलाई मल्टिप्लिकेसन गरेपछि लोअर र अप्परको भ्याल्यु फाइन्ड आउट गर्न हामी अगाडि गिभन म्याट्रिक्ससँग के गर्दैछौँ त भन्दाखेरि भ्याल्यु फाइन्ड आउट गर्दैछौँ है। अब L11 U12 आयो। L11 U12 भनेको त हाम्रो के छ त यहाँ? 1 छ। अब L11 भनेको हाम्रो अलरेडी 1, यो यहाँबाट थाहा छ भने U11 U12 हामीले फाइन्ड आउट गर्न सक्दैनौँ र? हामीले फाइन्ड आउट गरेको भनेको U12 है। सक्यो म्याम। है यसरी चाहिँ यसरी फाइन्ड आउट गर्न सकिन्छ। अब यसमा चाहिँ म गइराख्नु पर्छ जस्तो म मान्दिनँ, तिमीहरूलाई पनि थाहा छ। घरमा एकचोटि म स्लाइड पठाइदिन्छु, घरमा एकचोटि फेरि हेर है। लास्टमा हामी केमा आयौँ त भन्दाखेरि यो यु हो रहेछ, मैले एल लेखेछु है, यहाँ मिस्टेक भएछ है यो ठाउँमा है। एल भनेर छ नि, एल भनेको हाम्रो अप्पर के हो? लोअर पार्ट हो। लोअर पार्टको भ्याल्यु हामीले यहीँबाट डिराइभ गर्दा यो म्याट्रिक्सको फर्ममा आयो, बुझ्यौ? यो भनेको यु हो है, मैले यु लेख्ने ठाउँमा एल नै लेखेछु। यो भनेको हाम्रो यो पार्ट हो। यो पार्टको पनि हामीले के गर्यौं त भन्दाखेरि भ्याल्यु फाइन्ड आउट गर्यौं। यो पनि यहाँसम्म कन्फ्युजन छ तिमीहरूलाई? छैन म्याम। छैन है। यो हामीले L11 L21 L22 L31 L33 L32 U12 U13 U23 को भ्याल्यु चाहिँ यो म्याट्रिक्सको फर्ममा ल्याएर यसरी सल्भ गरेर फाइन्ड आउट गरेको हो यहाँसम्म है। यो चाहिँ L को पार्ट हो भने यो चाहिँ U को पार्ट हो है। यसरी हामीले यहाँसम्म सल्भ गरेर फाइन्ड आउट गरेका छौं भने अब नेक्स्ट स्टेप हाम्रो के रहेछ त भन्दाखेरि यो भन्दा अगाडिको इक्वेसनले के भन्दो रहेछ भन्दाखेरि L इन्टु U इन्टु X लाई चाहिँ हामी के भन्न सक्दा रहेछौं? L इन्टु U इन्टु X छ नि, यसलाई चाहिँ सर्टेन यसका दुईटा टर्म चाहिँ हामीले एउटै फर्ममा कम्बाइन गर्न सक्दा रहेछौं ताकि हामीलाई भ्याल्यु फाइन्ड आउट गर्न सजिलो होस् भनेर। यसै गरी हामीले U र X लाई चाहिँ हामीले सँगै के गर्देका छौं त? सँगै कम्बाइन गरेका छैनौं र यो V भनेर निकालेका छौं। यो V भनेको के रहेछ त भन्दाखेरि U भनेको हाम्रो के हो त? L भनेको चाहिँ हाम्रो अघि फाइन्ड आउट गरेको लोअर ट्रायङ्गुलर म्याट्रिक्स भयो हैन र? V भनेको चाहिँ हामीले सपोजिसन गरेको कुरो भयो र B भनेको चाहिँ हाम्रो अलरेडी क्वेसनमा गिभन भयो। यो V भन्ने टर्म अथवा अघि हामीले Z भनेर राखेका थियौं नि, यो V र Z भन्ने कुरो एउटै हो। जस्ट हामीले के गर्यौं? कुनै पनि भेरिएबल्सलाई सपोजिसन गर्दियौं है। यो सपोजिसन गरिसकेपछि हाम्रो V1 V2 र V3 को भ्याल्यु कति आयो त भन्दाखेरि V1 को 1 आयो, V1 को 9 आयो, V2 को 1 आयो र V3 को 5 आयो है। यसमा V भन्ने कुरा कसरी आयो भन्दाखेरि हाम्रो यो भन्दा अगाडिको इक्वेसन हेर्दाखेरि L इन्टु U इन्टु X इक्वल्स B छ भने हामीले U र X लाई एउटै टर्ममा हामीलाई डिकम्पोज गर्न सजिलो हुन्छ भनेर हामीले U र X लाई चाहिँ एकै ठाउँमा डिकम्पोज गर्दियौं। बुझ्यौ? डिकम्पोज गरिसकेपछि हामीले के गर्यौं त? V को भ्याल्यु अथवा कुनै पनि Z को भ्याल्यु फाइन्ड आउट गरिसकेपछि यो Z को भ्याल्युलाई L इन्टु V इक्वल्स फेरि B गर्न सक्दैनौ र? यो यहाँ भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि Z को भ्याल्यु फाइन्ड आउट गरिसक्यौं। अब Z को भ्याल्यु फाइन्ड आउट गरिसकेपछि U इन्टु X गरेर Z को भ्याल्यु फाइन्ड आउट गर्यौं। यो Z लाई फेरि
लोवरसँग मल्टिप्लाई गरेर बी लिएपछि फेरि हामी फाइन्ड आउट गर्न सक्छौँ है भनेर चाहिँ हामीले यति गरेका हौँ के बुझ्यौ यसमा कन्फ्युजन छ म्याम त्यहाँनिर भन। युएक्स मात्रै लिनुभन्दा एलएक्स नलिएको किन हो युएक्स लिने एलएक्स नलिने भनेको चाहिँ तिमीले हजुर हामीले चाहिँ यसमा जुन टर्म लिए पनि केही फरक पर्दैन तर हामीलाई इजिनेसको लागि कुनै पनि एउटा टर्म चाहिँ लिनु पर्यो हैन तर जुन टर्म लिए पनि भयो नि हाम्रो मेम हामी चाहिँ डिकम्पोजिसनतिर गइरहेका छौँ नि त हैन र डिकम्पोजिसनतिर जाँदाखेरि हामीलाई भ्याल्यु फाइन्ड आउट गर्न सुन न हामी डिकम्पोजिसनतिर जाँदाखेरि हामीलाई भ्याल्यु फाइन्ड आउट गर्दाखेरि सजिलो हुन्छ भनेर चाहिँ हामी के गर्यौं त एलएक्स तिर गयौं युएक्स तिर गयौं हामीलाई डिकम्पोजिसन गर्न सजिलो मात्रै हामीले के गरेका छौं त भन्दाखेरि खोजेका हौं के बुझ्यौ बुझे म्याम है तिमीले चाहिँ तिमीलाई कन्फ्युजन छ भने हैन तिमीलाई यस्तो उ लाग्छ भने युएक्स र एलएक्स लिनुको अर्थ केही होइन फरक छैन आखिर युएक्स अहिले यो टर्ममा गएर तिमीले युएक्स सँग मल्टिप्लाई गरे पनि आखिर योबाट डिराइभ भएको भी लाई चाहिँ तिमीले एक्स एल सँगै मल्टिप्लिकेसन गर्ने हो नि त हैन र हो नि त तिम्रो युएक्स हो म्याम हो नि त हैन त्यो भएर यसमा कन्फ्युजन हुनुपर्ने केही कुरा छ त युएक्स नै लिने अथवा एलएक्स लिने भनेर त केही कन्फ्युजन त भएन आखिर त मल्टिप्लिकेसनै गर्ने हो तीनवटालाई एकैचोटि मल्टिप्लिकेसन गर्नु भन्दा हामीले दुईवटालाई एकचोटि अनि त्यहाँबाट आएको भ्यालुलाई फेरि दुईवटा बनाएर एकचोटि मल्टिप्लिकेसन गर्दाखेरि हामीलाई इजिनेस सोलुसन फाइन्ड आउट गर्न इजी हुन्छ भनेर मात्रै त हामीले यति गरेका हौं नि होइन र म्याम सुन्नु न त के रे भन। म्याट्रिक्सको केसमा ए मल्टिप्लिकेसन बी इज नट इक्वल टु बी इन्टु ए हो नि त त्यही भएर फेरि बिग्रिँदैन र एबी इज नट इक्वल टु बी ए भएपछि यसको कन्टेक्स्टमा चाहिँ तिम्रो चाहिँ एल युएक्स नै मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ युएक्स नै मल्टिप्लिकेसन गर्ने हो गर्न चाहिँ मल्टिप्लिकेसन चाहिँ है तर मैले भन्न खोजेको के त भन्दाखेरि युएक्स नै मल्टिप्लिकेसन गरिसकेपछि पनि यसको युएक्स को भ्याल्यु पनि फेरि हामीले ल्याएर के हो त एलमै मल्टिप्लिकेसन गर्ने हो नि त हैन र त्यो चाहिँ बुझे म्याम तर हैन सुनिले नि भर्खरै चाहिँ एल र एक्स मल्टिप्लाई किन नगरेको यु र एक्स किन गरेको भने नि त उसले अनि उनले त्यो भनेपछि चाहिँ हजुरले चाहिँ मिल्छ किन नमिल्ने हामीलाई सजिलो हुन्छ भनेर भन्नुभयो त्यही भएर फेरि मैले यु र एक्स मिल्छ भनेको तिमीलाई चाहिँ आखिर यु र एक्स मल्टिप्लिकेसन गर्यो त्यो पछि आएकोलाई चाहिँ एल सँग मल्टिप्लिकेसन गर्ने हो नि त हैन त्यो भएपछि चाहिँ यो यसमा अल्झिनु पर्ने कुरा त केही पनि भएन यो त मल्टिप्लिकेसनकै कुरो हो एल र एक्स चाहिँ मल्टिप्लाई गर्न मिलेन त्यसो भए जस्तो लाग्छ मलाई मिलेन त्यो चाहिँ मिलेन है अनि अरु यहाँसम्म त अब यो एल र यु भयो है एल र भी अब तिमीले यु र एक्स लाई भी सपोज गर्यौ भने एल र भी मल्टिप्लिकेसन गरेर भी आयो अर्को मेथडमा डुलिटल मेथडमा यो चाहिँ क्राउड मेथड भयो अब अर्को मेथड गर्दाखेरि चाहिँ युएक्स लिने कि एलएक्स लिने अर्को मेथडबाट डुलिटल मेथडमा पनि के गरिन्छ त भन्दाखेरि डुलिटल मेथडमा पनि तिम्रो एल र जेड भनेपछि है डुलिटल मेथडको लागि चाहिँ म यो यसो हेरेर भन्छु है तिमीलाई है अब चाहिँ एकछिनमा म यो क्लासको लास्टमा भन्छु है अब यसमा चाहिँ उ गरौँ हामी ज्याकोबी नेक्स्ट टपिक्सतिर जाम है आज चाहिँ है नेक्स्ट टपिक्समा चाहिँ के हजुर नेक्स्ट टपिक्समा चाहिँ के छ भन्दाखेरि
यो ज्याकबी इटिरेसन भनेर छ कि तिमीहरूको सिलेबस अनुसार नै ज्याकबी इटिरेसन भनेर छ। ज्याकबी इटिरेसनमा पनि दुईवटा मेथड छन्। इटिरेसन मेथडमा चाहिँ इटिरेसन मेथड भन्ने बित्तिकै के हो त तिम्रो तिमीसँग अलरेडी आएको भ्याल्युलाई चाहिँ तिमीले हरेक स्टेपमा प्रिभियस भ्याल्युलाई युज गरेर नेक्स्ट स्टेप रन गर्ने अनि प्रिभियस अहिले आएको भ्याल्युलाई फेरि नेक्स्ट स्टेपमा फिट गर्ने अनि फेरि नेक्स्ट स्टेप गर्दै गर्दै नम्बर अफ इटिरेसन्स पर्फर्म गर्ने प्रोसेस हो नि त हैन र। यो नम्बर अफ स्टेप्सहरू पर्फर्म गर्दाखेरि इटिरेसन मेथड गर्दाखेरि तिम्रो टु टाइप्स अफ इटिरेसन रहेछन् है। एउटा चाहिँ ज्याकबी इटिरेसन हजुर एउटा चाहिँ ज्याकबी इटिरेसन भन्दो रहेछ है। तिमीहरूको हल्ला नगर है। ज्याकबी इटिरेसन भन्दो रहेछ भने एउटा चाहिँ गस सिडियल मेथड भनेर भन्दो रहेछ कि है। यसमा चाहिँ एउटा मेथड पनि तिमीले बुझ्यौ भने चाहिँ तिमीहरूलाई इजी नै हुन्छ। इजी छ एउटा उस्तै अघि हामीले डुलिटर र क्राउडको जस्तै छ है। एउटा मेथड बुझ्यौ भने दुईटै मेथड इजिली बुझ्छौ। अब मेथड म तिमीहरूलाई पहिला बुझाउँछु है त। गस सिडियल मेथड भयो है। गस सिडियल मेथडमा चाहिँ के भन्दो रहेछ त भन्दाखेरि पहिला चाहिँ ज्याकबी इटिरेसन नै हेरौँ। ज्याकबी इटिरेसनमा चाहिँ मैले दुईवटा मेथड भनेर भने नि ज्याकबी इटिरेसन र गस सिडियल मेथड भनेर। यो कुनै पनि इक्वेसन दियो भयो ज्याकबीबाट जाँदाखेरि रिराइटिङ द गिभन इक्वेसन। यो इक्वेसनलाई चाहिँ हामी रिराइट कसरी गर्छौँ भन्दाखेरि एक्स को भ्याल्यु फाइन्ड आउट गर्न, वाई को भ्याल्यु फाइन्ड आउट, जेड को भ्याल्यु फाइन्ड आउट गर्नलाई फर्स्टको टर्मबाट एक्स फाइन्ड आउट गर्छौँ, सेकेन्डको टर्मबाट वाई फाइन्ड आउट गर्छौँ र जेडको टर्मबाट थर्डको टर्मबाट जेड फाइन्ड आउट गर्छौँ। यसरी रिराइटिङ द गिभन इक्वेसन भन्दाखेरि एक्स भनेको हाम्रो 10 छ, त्यो भएर यो इक्वेसन -10 डिभाइड बाई 10 गर्यौँ। वाई भनेको पनि हाम्रो 10 छ, यो डिभाइड बाई 10 गर्यौँ। जेड भनेको पनि हाम्रो 10 नै रहेछ, यति बाई 10 गर्यौँ। यहाँसम्म कन्फ्युजन छ तिमीहरूलाई? छैन म्याम। 10x 10y र 10z क्वेसनमा 10x 10y र 10z छ। अनि यो 11.19 माइनस x प्लस z गर्यौँ फर्स्टको कन्टेक्स्टमा अनि डिभाइड बाई के गर्यौँ x को कन्टेक्स्टमा 10 कोफिसिएन्ट भएको हुनाले 1/10 ल्यायौँ है। यो इक्वेसनलाई यता ल्याएर x को टर्मलाई अगाडि x को भ्याल्यु फाइन्ड आउट गर्न खोजेछौँ है। तिमीहरूले बुझ्छौ यो गाह्रो कुरो होइन, सिम्पल कुरो। अनि यसमा चाहिँ अब बुझ है। अब कुरा के रहेछ भन्दाखेरि लेट द इनिसियल गेस बी एक्स नट वाई नट र जेड नटमा चाहिँ 0 0 0 छ है। इनिसियली चाहिँ सबै गेसहरू के लिनु पर्ने रहेछ त भन्दाखेरि 0 नै लिने रहेछ। एक्स नटको केसमा इटिरेसन हामी फर्स्टमा छौँ, त्यो भएर एक्स नट एक्स वाई नट जेड नटको कुरा गरेको छ है। यो माथि अगाडिको टर्म्सहरूलाई चाहिँ के नटको फर्ममा ल्याएको छ। हामी इटिरेसन फर्स्टमा छौँ। फर्स्टमा चाहिँ के गर, यो अगाडिको एक्स वाई जेड फाइन्ड आउट गर्नको लागि योभन्दा पछाडिका वाईलाई 0 बनाऊ, जेडलाई 0 बनाऊ, यसको चाहिँ एक्सलाई 0 बनाऊ, यसलाई चाहिँ जेडलाई 0 बनाऊ, एक्सलाई 0 बनाऊ र वाईलाई 0 बनाऊ। अनि तिम्रो भ्याल्यु एन्सर x1 y1 र z1 को न्यू भ्याल्यु आउँछ नि, त्यो भ्याल्यु भनेको तिम्रो यति भ्याल्यु आउँछ है। इटिरेसन 1 सम्म बुझेछौ कुरो कि बुझे छैन? बुझिएछ म्याम, बुझिएछ। फर्स्टमा चाहिँ हामीले यो इक्वेसन रिराइट गर्यौँ एक्स वाई जेड को कन्टेक्स्टमा। त्यसमा चाहिँ इनिसियल गेस भनेको हाम्रो 0 0 0 भयो। तिमीहरूको फर्स्टको मेथड जस्तरी नै त्यहाँ त ऱ्यान्डमली सेलेक्ट गर्ने थियो भ्याल्यु, तर हामीले यसमा चाहिँ यो पनि इटिरेसन मेथड नै हो, तर हामीले यसमा चाहिँ 0 0 0 भनेर इनिसियल भ्याल्यु लियो। हाम्रो यही इक्वेसनमा हामीले इक्वेसन 1 2 3 भनेर लेखेको यो इक्वेसनमा फर्स्टमा 0 0 0 राख्यौँ। एक्स वाई जेड को भ्याल्यु जहाँ चाहिँ राख्नुपर्ने छ रेस्पेक्टिभ भ्याल्यु 0 0 बनायौँ। 0 0 बनाउँदाखेरि हाम्रो x1 y1 र z1 को भ्याल्यु नयाँ x1 y1 र z1 आयो। 1.119 x1 आयो, 2.0808
y1 आयो र z1 भनेको 3.561 भनेर z1 आयो है। हाम्रो यो भनेको चाहिँ रिभाइज्ड नेक्स्ट भ्याल्यु आएको हो नि त x1 y1 र z1 को फर्स्ट इटरेसनमा। त्यो y1 को पछाडिको त्यो x0 z0 हैन त्यहाँ पछाडी यहाँ पछाडी के z0 x0 z0 हो यो। अनि तल फेरि x1 y1 लेख्नु भयो। हो त्यो यो माथिको z0 हो x0 यो इटरेसन फर्स्टमा चाहिँ नट हो है। इटरेसन सेकेन्डमा चाहिँ 1 हो। इटरेसन थर्डमा चाहिँ 2 हो है। इटरेसन 4 मा चाहिँ 3rd हो। के हो यसको के हो कुरो भन्दाखेरि प्रिभियस भ्याल्युलाई चाहिँ नेक्स्ट इटरेसनमा सब्स्टिट्युट गर्ने प्रोसेस हो। बुझ्यौ? यसमा चाहिँ यो चाहिँ उनै हो नट हो यो है। यो माथिको y0 जस्तरी z0 जस्तरी यो x0 y0 नै हो। यो पनि x0 z0 हो है। प्रिभियस भ्याल्यु चाहिँ सब्स्टिट्युट। अब सेकेन्ड हाम्रो x1 y1 र z1 भनेको रिभाइज्ड भ्याल्यु आयो नि त। यो 0 भन्दा त रिभाइज्ड आयो हैन। त्यो आइसकेपछि सेकेन्ड इटरेसनमा फेरि हामी के गर्छौं त यही इक्वेसन हो हाम्रो। इक्वेसन चेन्ज हुँदैन। इक्वेसन किनभने हाम्रो गिवन यो गिवन एक्जाम्पल सल्भ गर्ने नै गिवन प्रब्लमकै हामीले इक्वेसन बनाएका छौं। यो इक्वेसन चेन्ज हुने होइन। जस्ट हाम्रो भ्याल्यु मात्रै रिभाइज्ड फर्ममा अपडेट हुने हो। बुझ्यौ? अब सेकेन्ड इटरेसनमा भनेको हामीले के गर्नु पर्यो भन्दाखेरि x1 को ठाउँमा यो राख्ने यसको 1.119 राख्ने, y1 को ठाउँमा 2.808 राख्ने र z1 को ठाउँमा 3.561 राख्ने हो। बुझ्यौ? इटरेसन 2 मा सब्स्टिट्युटिङ द भ्याल्यु अफ x1 y1 र z1 x1 y1 र z1 को भ्याल्यु सब्स्टिट्युट गर्दाखेरि x2 भनेको के आयो त x2 मा हामीले यसमा चाहिँ y1 को भ्याल्यु 2.808 राख्यौं। z1 को भ्याल्यु भनेको 3.561 राख्यौं। 3.561 भन्दा हाम्रो नेक्स्ट भ्याल्यु भनेको सेकेन्ड इटरेसनमा 1.19 आयो x1 को भ्याल्यु। यसै गरी y2 को भ्याल्यु पनि हामीले चेन्ज गर्यौं। y3 को भ्याल्यु पनि हामीले के गर्यौं त नयाँ भ्याल्यु आयो। यहाँसम्म बुझिएछ? म्याम त्यो के y2 को भ्यालु फाइनल गर्ने बेलामा त्यो सेकेन्ड इटरेसनमा x2 मा भएको x को भ्यालु त युज हुँदैन है। त्यही माथिको x1 हुन्छ हैन? हो त्यो कुरा फरक छ है। त्यो कुरा चाहिँ तिमीहरुले फरक छ। तिमीले सोधे क्वेशन सेकेन्ड इटरेसन हुने बित्तिकै तिम्रो के छ सबै भ्यालु x1 y1 z1 को भ्यालु सबै फर्स्ट इटरेसन को भ्यालु लिने। बुझ्यौ? थर्ड इटरेसन हुने बित्तिकै सबै भ्यालुहरु x2 y2 z2 सबै सेकेन्ड इटरेसन को भ्यालु लिने है। फोर्थ इटरेसन हुने बित्तिकै तिमीले x1 x3 y3 z3 सबै थर्ड इटरेसन को भ्यालु लिने। बुझ्यौ? यस्तो प्रोसेसले भ्यालु फाइन्ड आउट गरिन्छ भने यसलाई चाहिँ के भनिन्दो रहेछ? तिनटै मिलाउन चाहिँ त लास्ट टाइम लाग्ला है। टाइम त एकछिन लाग्छ। अनि अलि लामो हुने भयो त। अलिकति टाइम लामो हुन्छ। अनि फेरि कहिले आएर स्टप गर्ने यसलाई भनेर भन्दाखेरि मैले चाहिँ यसमा इटरेसन 4 सम्म मात्रै गरेको छु। अब तिमीहरुले यो बुझिहाल्छौ। 4 र 5th इटरेसन इज सेम के। 5th इटरेसन पनि थियो मैले गर्दाखेरि यो लेन्दी हुन्छ भनेर मैले यसमा राखिन है। 4th र 5th को भ्यालु एउटै आइदियो है। भ्यालु एउटै आएपछि त्यही गएर तिम्रो भ्यालु xyz को भ्यालु यही रहेछ भनेर स्टप गर्दिने हो। बुझ्यौ? अब हाम्रो इटरेसन थर्ड इटरेसन फोर्थ मा चाहिँ एउटै भ्यालु छैन। सिमिलर छ तर एउटै छैन। 1.22 छ, 1.23 छ, 2.35 छ, 2.34 छ, यसमा 3.39 छ, 3.45 छ है। अलिकति स्लाइटली फरक छ। तर इटरेसन 5th मा मैले यहाँ लेखेको छु नि त। इटरेसन 4 एन्ड 5th इटरेसन इज सेम अप टु 2 डेसिमल प्लेसेस। 2 डेसिमल प्लेसेस सम्म 4 र 5th को भ्यालु एउटै आयो। त्यो भएर मैले यसलाई चाहिँ एउटै हो भनेर xyz को भ्यालु यही हो भनेर राखे भनेको छु है। तिमीहरुले चाहिँ 5th राउन्ड अफ गरेर राख्नु भयो कि नगरी राख्नु भयो? नगरिकन
जति नै भ्याल्यु आयो त्यति नै राख्दियो है। यसरी चाहिँ अब 5 को 5 यसरी यसको मेन कुरा तिमीहरूले ज्याकोबी इटरेसनको मेथड के बुझ्नु पर्यो चाहिँ भन्दाखेरि त्यति नै आउँछ भने हजुर 5th को नि त्यति चाहिँ आउँछ भनेर छोड्नु भयो तपाईले। 5th को पनि भ्याल्यु यति नै आएको थियो, यति नै आएको थियो। त्यो भएर मैले यो 5th को भ्याल्यु पनि यति नै आयो भनेर मेरो XYZ को भ्याल्यु यही हो भनेर छोडे मैले है। भनेपछि हामीले अलिकति मात्र भयो भने त्यही छोड्दा हुन्छ हामीले पनि। हुन्छ 2 डेसिमल प्लेससम्म मेरो भ्याल्यु सेम आयो भनेर मैले छोडेँ है, भ्याल्यु यति नै हो भनेर। अनि यता हेर है, यसको बुझ्नुपर्ने इम्पोर्टेन्ट ज्याकोबी इटरेसन मेथडमा के छ भन्दाखेरि इनिसियल गेस 0 0 0 मान्छौ तिमीले XYZ सबैको है, इनिसियल गेसमा। नेक्स्टमा यही XYZ को भ्याल्यु नै तिम्रो यो इक्वेसन्सहरुमा प्लट गर्यो, सब्स्टिट्युट गर्यो। सब्स्टिट्युट गरिसकेपछि जुन इटरेसन 1 मा फर्स्टमा जुन भ्याल्यु आउँछ नि कम्प्लिटली इटरेसन फर्स्टकै X1 Y1 Z1 को भ्याल्यु इटरेसन सेकेन्डमा राख्ने। इटरेसन सेकेन्डबाट आएको जुन भ्याल्यु X2 Y2 Z2 भ्याल्यु हुन्छ नि कम्प्लिटली त्यही X2 Y2 Z2 नै इटरेसन थर्डमा राख्ने। इटरेसन थर्डबाट आएको X3 Y3 Z3 जुन हुन्छ नि त्यो नै इटरेसन 4 मा राख्ने। इटरेसन 4 बाट आएको X4 Y4 Z4 जुन हुन्छ नि इटरेसन 5 6 7 यस्तै गर्दै के गर्ने त भन्दाखेरि अघिल्लो इटरेसनबाट आएका भ्यालुजहरु ठ्याक्कै नेक्स्ट इटरेसनमा राख्दै सल्भ गर्दै जाने प्रोसेसलाई चाहिँ ज्याकोबी इटरेसन मेथड भनेर चाहिँ भनिँदो रहेछ है। अब अर्को मेथड छ गॉस सेड्युल मेथड भनेर छ है। यसमा चाहिँ इटरेटिभ मेथड किन देखाउनु तपाईले? मैले चाहिँ एकदमै लेन्दी भयो, तिमीहरूले त्यो भएर आफैले पनि गर्न सक्छौ यो बुझ्यौ भनेर नदेखाएको। तिमीहरूले घरमा गरेर हेर। हजुर हजुर देखाउनु पर्छ, तिमीहरूले त गर्नु पर्छ। यो भन्दा त अरु मेथडहरु हुन्छ नि त, के रे यस्तो लेन्दी मेथड किन गर्ने नि? अब मलाई चाहिँ लेन्दी मेथड किन गर्ने नभन, यो चाहिँ तिमीहरूको सिलेबसमै इटरेटिभ मेथड मा ज्याकोबी र गॉस सेड्युल भनेर सिलेबसमा दिएको छ। हामीले जे दिएछ त्यही पढ्न पर्छ, त्यही हो, बुझ्यौ? अनि यसको मेरिट चाहिँ के हो भने त जस्तो कि हुन्छ नि अरु थ्योरमहरु अरु अगाडिको मेथडहरु फेल भएर हो कि यो आको के हो? थ्योरम यसको एडभान्टेजेस यसको एडभान्टेजेस के रहेछन् त यसरी इटरेटिभ मेथडको भनेर भन्दाखेरि इटरेटिभ मेथड हामीले च्याप्टर 1 मा चाहिँ किन पढ्यौं? त्यसको एडभान्टेजेस के थियो त? इटरेटिभ मेथड पढ्नुको एडभान्टेजेस हाम्रो रुट चाहिँ एकुरेसीतिर जान्छ। इटरेसन मेथडको थ्रुबाट हामी एक्ज्याक्ट रुटतिर जान्छौं भनेको होइन र? भनेका छौं नि त है। यसको पनि इटरेसन्स फलो गर्नु भनेको के हो त भन्दाखेरि हामी एप्रोक्सिमेटली रिजल्टको नजिक छौं है भनेर के गर्ने, रिजल्टसम्म पुग्ने प्रोसेस हो नि त इटरेसन मेथड भनेको त। बुझ्यो है। अनि सुन है, गॉस सेड्युल मेथड भनेको त्यस्तै इटरेसन मेथड नै हो। यसमा के फरक रहेछ ज्याकोबी भन्दाखेरि यो भन्दा पछाडीको ज्याकोबी इटरेसन भन्दा के फरक रहेछ गॉस सेड्युलमा भन्ने कुरा बुझाइ। यो पनि अर्को कुनै पनि गिभन एक्जाम्पल भयो। यो एक्जाम्पलमा हामीले के गर्यौं, अघिको जस्तै XYZ राख्यौं। XYZ भनेर राख्दाखेरि के भयो त हाम्रो यहाँसम्म त तिमीहरूले बुझे छैनौ र? बुझे मेम्बर अगाडिको चाहिँ LX र UX वालाहरु अलिकति कन्फ्युज भयो चाहिँ। हुन्छ त्यसमा फेरि जाम्ला, फेरि यो भ्याएर जाम्ला। तिमीलाई कन्फ्युजन छ भने बुझ्ने गरेर नि पढौं है। हेर है, यसमा चाहिँ के भन्छ भन्दाखेरि X को भ्याल्यु फाइन्ड आउट गर्ने हो हामीले है। यो X को भ्याल्यु फर्स्टमा फाइन्ड आउट गर्ने। हाम्रो इक्वेसन 1, इक्वेसन 2 र इक्वेसन 3 तीनवटा इक्वेसन्सहरु छन्।
यी तीनवटा इक्वेसन फाइन्ड आउट को मा XYZ को भ्याल्यु फाइन्ड आउट गर्नलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि फर्स्टको x मा चाहिँ के गर्ने हाम्रो x मा चाहिँ कुन कुन टर्म छन् y र z को टर्म छ नि त है त्यो भएर फर्स्टमा y नट र z नटलाई 0 बनाऊ अघिको केसमा हामीले के गरेका थियौं भन्दाखेरि x नटलाई पनि 0 बनाएर हेरेका थियौं बुझ्यौ ज्याकोबी इटरेसनमा चाहिँ हामीले के इनिशियली नै x नटलाई पनि 0 बनाएर हेरेका थियौं भने यो गस शेड्युलमा चाहिँ हामीले x नटलाई 0 बनाउँदैनौ हामीले x फाइन्ड आउट गर्नु छ भने x मा आउने टर्म्सहरु भनेका y र z रहेछन् y र z लाई नै हामीले के गरेका छौं 0 बनाएका छौं y र z लाई मात्रै 0 बनाएका छौं बुझ्यौ है अघिको इटरेसनमा चाहिँ हाम्रो के थियो त x नटलाई 0 y नटलाई 0 र z नटलाई 0 तीनवटै टर्मलाई 0 बनाएका थियौं यसमा चाहिँ x नटलाई 0 बनाएका छैनौं y नट र z नटलाई मात्रै 0 बनाएका छौं यसले के कुरा डिफाइन गर्छ भन्दाखेरि फर्स्टमा चाहिँ तिमीले x को भ्यालु फाइन्ड आउट गर्दा पुटिङ y नट इक्वल 0 z नट इक्वल 0 x फाइन्ड आउट गर अरे x1 फाइन्ड आउट गर फर्स्ट इटरेसनमा x1 फाइन्ड आउट गर x1 भनेको यहाँ अलिकति काटिएछ है मैले क्याम स्क्यानरले स्क्यान गर्दा 17 माइनस y नट को ठाउँमा 0 र z नट को ठाउँमा के छ त 0 छ गर्दाखेरि हाम्रो भ्यालु कति आयो त 0.850 यति आयो अब y नट को ठाउँमा के राख्ने हो त हामीले x1 को भ्यालु त फाइन्ड आउट गर्यौं फर्स्ट इटरेसनमा अब y1 को ठाउँमा हामी के राख्छौं त भन्दाखेरि y1 मा कुन कुन टर्म छन् हेर त x1 र z1 छ x र z छ हैन र छ नि त है अब x को ठाउँमा चाहिँ हामीले x नट इक्वल 0 भनेर त हामीले सपोजिसनै गरेका छैनौं z नट इक्वल्स भनेर 0 सपोज गरेका छौं भनेपछि अब हामीले के गर्दिने रहेछ त भन्दाखेरि ज्याकोबी गस शेड्युल मेथडमा चाहिँ रिसेन्टली हामीले फाइन्ड आउट गरेको x1 को भ्यालु चाहिँ y1 फाइन्ड आउट गर्न सब्स्टिट्युट गर्ने रहेछ हैन z नट को भ्यालु त हामीले एज्युम 0 नै गरेका छौं x1 भनेको हामीले भर्खरै यही इटरेसन 1 मै x1 को भ्यालु भर्खरै जे फाइन्ड आउट गर्यौं नि त्यो भ्यालु नै y1 फाइन्ड आउट गर्न लिँदा रहेछौं के बुझ्यौ बुझिन्छ यहाँसम्म जी म्याम बुझे म्याम है अनि x1 र y1 को कुरो त अब सकियो हैन र अब z1 मा हेर त के छन् x र y छ हैन x र y त भइले हामीले इटरेसन 1 मा नै फाइन्ड आउट गरिसक्यौं नि x1 र y1 को भ्यालु त यो x1 हो है यहाँ 2x1 हो यहाँ छुटेको रहेछ है अब z1 भनेको फेरि के रहेछ त भन्दाखेरि यही इक्वेसनमा भर्खरै इटरेसन 1 मै फाइन्ड आउट गरेको x1 को भ्यालु राख्ने भर्खरै इटरेसन 1 मै फाइन्ड आउट गरेको y1 को भ्यालु राख्ने रहेछ यसरी हामीले 0.1.0100 भनेर के गर्दा रहेछौं रिसेन्टली तिमीले यो भन्दा अगाडिको मेथडमा चाहिँ फर्स्ट इटरेसन यो भन्दा पहिलाको इटरेसनको भ्यालुहरु सबै सब्स्टिट्युट गर्थ्यौ भने यसमा के फरक रहेछ त भन्दाखेरि त्यही इटरेसनमा भर्खरै रिसेन्टली फाइन्ड आउट गरेको भ्यालु चाहिँ नेक्स्ट भ्यालु फाइन्ड आउट गर्न सब्स्टिट्युट गरिन्दो रहेछ बुझ्यौ यहाँसम्म बुझे म्याम है इटरेसन सेकेन्ड इटरेसनको कुरा हेरौँ है त सेकेन्ड इटरेसन यो फर्स्ट इटरेसनको कुरो भयो सेकेन्ड इटरेसनमा हामीले के अलरेडी के छ त भन्दाखेरि x को भ्यालु x2 फाइन्ड आउट गर्नलाई हामीलाई y1 र z1 चाहियो y1 भनेको हाम्रो के छ त भन्दाखेरि -1.0275 छ z1 भनेको हाम्रो 1.010 छ भने हामीले भर्खरै रिसेन्टली अपडेट भएको अथवा रिसेन्टली फाइन्ड आउट गरेको यो दुईटाको भ्यालु रहेछ हामीले यही भ्यालु नै लिएर x2 फाइन्ड आउट गर्ने रहेछ
x2 हामीले 1.0025 भनेर फाइन्ड आउट गर्यौं नि, यही x2 चाहिँ फेरि के गरिँदो रहेछ त भन्दाखेरि यही सेकेन्ड इटिरेसनकै y2 फाइन्ड आउट गर्न सेकेन्ड इटिरेसनकै भ्यालु युज गरिँदो रहेछ हैन। अब सेकेन्ड इटिरेसनकै z2 फाइन्ड आउट गर्न चाहिँ सेकेन्ड इटिरेसनकै x2 र y2 को भ्यालु सब्स्टिट्युट गरेर फाइन्ड आउट गरिँदो रहेछ भने यस्तो खालको इटिरेसनलाई गॉस सिडियल मेथड भनेर भनिँदो रहेछ। बुझ्यो है? कन्फ्युजन छ? यसरी हामीले रिसेन्टली फाइन्ड आउट गरेको उही इटिरेसनमै रिसेन्टली फाइन्ड आउट गरेको भ्यालु x2 y2 z2 कै भ्यालु z2 त अब लास्टमा फाइन्ड आउट गरिने भयो, x2 र y को भ्यालु फाइन्ड आउट गरेर नेक्स्ट भ्यालु फाइन्ड आउट गरियो भने के हुँदो रहेछ त भन्दाखेरि नेक्स्ट भ्यालु यसरी फाइन्ड आउट गरिँदो रहेछ। अनि थर्ड इटिरेसनमा फेरि के हुने भयो त भन्दाखेरि हामीले थर्ड इटिरेसनमा y2 र z2 चाहिँ हाम्रो प्रिभियस इटिरेसनका भ्यालु आए, अनि x3 फाइन्ड आउट गरिसकेपछि फेरि हाम्रो यही x3 को भ्यालु फेरि युज गरेर y3 फाइन्ड आउट गरियो हैन। x3 को भ्यालु अपडेटेड रिसेन्ट त्यही इटिरेसनको भ्यालु युज गरियो, तर z2 को भ्यालु चाहिँ के भयो त भन्दाखेरि प्रिभियस इटिरेसनको युज गरियो। यसरी y3 को भ्यालु फाइन्ड आउट गर्यौं। y3 को भ्यालु फाइन्ड आउट गरिसकेपछि फेरि के हुने भयो त भन्दा z3 को भ्यालु चाहिँ हाम्रो भर्खरै यही इटिरेसनमै x3 र y3 को भ्यालु फाइन्ड आउट गरेका छौं, योबाट यसरी आयो। अनि भ्यालु इन सेकेन्ड एन्ड थर्ड इक्वेशन्स आर प्र्याक्टिकली सेम, सो वी क्यान स्टप। उस्तै भ्यालुहरू आइरहेछन् सेकेन्ड र थर्ड इटिरेसनमा, यसरी हामीले भ्यालु हाम्रा यिनै हुन् भनेर चाहिँ हामीले स्टप गर्न सक्दा रहेछौँ। यसरी सल्भ गरियो भने हामीले चाहिँ के भन्न सक्दा रहेछौँ त भन्दाखेरि यो चाहिँ गॉस सिडियल मेथड हो भनेर चाहिँ हामीले भन्न सक्दा रहेछौँ है। अब यहाँसम्म कन्फ्युजन छ के? छैन म्याम है यसको कुरा भन न हजुर, भन न। ओ तिमी डाँडा जाऊ पहिला, तिम्रो आवाजै आएन, काटी काटी आछ। अब भन न भन। मेसेजमा लेख्नु के? मैले तिम्रो के रे सुनेको छैन, के गर्ने होला? हेलो म्याम। हजुर हजुर मैले सुन न, मैले कस्तो आधी आधी काटिएर आछ तिम्रो साउन्ड। मेसेजमा लेख अनि हामी सोधिदिनु सुन न, मैले स्टिल अहिले पनि मैले केही पनि बुझेको छैन है। मेसेजमा लेख के राजेन्द्र। म्युट गरिदिनु पर्छ क्या बोले छन्। सुन न, यसमा मैले उसको भोइस केही पनि सुनेको छैन है। मेसेजमा लेख अनि म रिप्लाई गरौँला। मैले केही पनि बुझे। हजुर, उसले भनेको चाहिँ तपाईको इनिशियल भ्यालु x र y लिनु भयो नि 0 0। त्यसको सट्टामा x र z लिन मिल्छ कि नै भनेर सोधेको क्या। इनिशियल भ्यालु के रे फेरि भन त? गॉस सिडियलमा कि तपाईले यो गॉस सिडियलमा हैन, तपाईले y र z भयो नि। भन त। त्यसले भने नि भएन रे के, त्यही भन्दै छैन। भन त, मैले बुझिन के तिमीले भनेको, एकदमै काटेर। राजेन्द्र तिमीले मेसेजमा लेख के, सबैले भनिदिन्छ अरूले। हेलो म्याम। हजुर म्यामले त 8 टिचिङ आवर एकै दिनमा भ्याइदिनु। हजुरले न्युटन ड्यासन मेथडमा हजुरले हामीलाई चाहिँ एउटा न्युमेरिकल छ के, त्यसमा एरर चाहिँ एब्सोल्युट एरर चाहिँ 0.001 हुनुपर्छ भन्ने छ हैन? लेस देन। हजुर, त्यो न्युटन ड्यासन मेथडमा चाहिँ एब्सोल्युट एरर चाहिँ 0.001 भन्दा लेस हुनुपर्छ भन्ने छ मिस। त्यसको सट्टामा हामीले 0.00
तीनटा के अरे डेसिमल पछि 3टा 0 1 निकाल्ने हो कि कसो मिस त्यस्तो लेस देन 0.001 भन्दा लेस हुनुपर्छ भनेछ। हजुर एब्सोल्युट इरर चाहिँ त्यति हुन पर्छ भनेछ के त्यो भन्दा लेस हुनु पर्यो भनेपछि त्यही गर्ने त होला हैन। त्यो भनेपछि त तिम्रो के हो त भन्दाखेरि तिम्रो दुईवटा जुन रुट आउँछ नि त्यसलाई सबट्र्याक्सन गर्दा 0.001 भन्दा माथि आउनु भएन भनेको बुझ्यौ म्याम अनि त्यो के फल्स पोजिसन मेथडमा चाहिँ हामीले डेसिमल लिएर नि गर्न सकिन्छ कि पुरै होल नम्बर लिएर गर्ने हो म्याम त्यसमा भन्नाले फ्र्याक्सन नम्बर लिएर गर्न पाइन्छ कि नन फ्र्याक्सन यसमा चाहिँ तिम्रो र्यान्डमली इनिशियली भ्याल्यु गेस गर भनेपछि त्यो फ्र्याक्सन चुज गर्ने कि डेसिमल चुज गर्ने कि भनेर त्यो चाहिँ केही पनि भनेको हुँदैन। तिम्रो चाहिँ र्यान्डमली गर मात्रै भनेर भनिदिन्छ है। अनि तर के गर्ने भनेर भनेको हुँदैन है। जुन भ्याल्यु पनि लिन सक्छौ भनेको हो कि इनिशियल गेस चाहिँ बुझ्यौ बुझे छैन? हजुर म्याम डेसिमल धेरै जस्तो चाहिँ डेसिमलमा लिएर गर्दैछु के गर्न चाहिँ त्यो बिग्रिँदैन नि म्याम त्यस्तो त हैन। इनिशियली गेस लिने भनेपछि त्यो जे लिए पनि हुन्छ कि तिमीले त्यस्तै मेरो दुईवटा इक्वेसनमा आन्सर गर। हजुर दुई इक्वेसनमा आन्सर आछ के मेरो त्यही भएर सोधेको हजुरलाई पोइन्ट लिन मिल्छ कि नै भनेर। त्यो चाहिँ सुन न पोइन्ट चाहिँ लिन मिल्छ है तर दुईवटामै आउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि के भन्ने कुरो हुन्छ भन्दाखेरि ओहो यसले क्याल्कुलेटरबाट फाइन्ड आउट गरेर ऊ भयो के अरे फर्स्टमै सोलुसन अलि चलाखी दिमाग लाग्यो कि भन्ने कुरो चाहिँ हुन्छ त्यहाँ। त्यो भएर तिम्रो त्योबाट आउँदैछ भने पनि तिमीले अलि त्योभन्दा त्यसैको नजिकको एप्रोक्सिमेट भ्याल्यु लियो एटलिस्ट 4-5 वटा इटरेसन्स त गर्न पर्यो नि एक्जाममा 8 नम्बर ल्याउनलाई त हैन। दुईवटा इटरेसनमा त कसरी यो गर्ने त नि म्याम त्यो अब एक्जाममा न्युटन र्याप्सन त अब एक्युरेट गर्नको लागि भए त्यो छिटो आउनु पर्ने हैन नि त। अरे हो नि रियालिटीमै छिटो आउनु पर्ने हैन र त्यो त यो न्युटन र्याप्सनको कुरा गरेको तिमीले? हजुर न्युटन र्याप्सनको पनि यस्तो भनिन्छ कि नम्बर अफ इटरेसन्सहरु चाहिँ अलि भन्नाले गर्नुपर्छ भनेर भनिन्छ कि 8 मार्क्सको लागि त नम्बर अफ इटरेसन्सहरु पनि तिमीले अलि धेरै गर्नु पर्यो नि। दुईवटै इटरेसनले त कहाँ 8 मार्क्स त आउँछ त नि। अनि त्यो फल्स रेगुलर मेथडमा पनि टाढाको भ्यालु लिए पनि ज्यापै एन्सर आइदिन्छ। त्यो त आउँछ त्यो त आफूले जुन भ्यालु लियो त्यसैमा भन्न सकिँदैन त्यो त आउन पनि सक्छ। अनि सुन है अर्को कुरा अघि तिमीहरूले भनेको थियौ नि एलयु र के अरे डिकम्पोज के मेथड बुझिएन भनेको कन्फ्युजन भनेको म्याम यस्तो के क्रुटमा चाहिँ हजुरले युएक्स लिएर मल्टिप्लाई गर्नु भएन यल युएक्स इन्टु इक्वल टु के भन्नुभएको थियो नि न। अब हामीले के अरे डुलिटल गर्दाखेरि हामीले चाहिँ त्यो युलाई बाहिर निकालेर यसले यक्ससँग मल्टिप्लाई गर्ने भनेर सोधेको कि सुन हैन मैले चाहिँ डुलिटल गर्दाखेरि पनि यही नै गरेको रहेछु। युएक्स लाई नै कुनै पनि भेरिएबल भी अथवा जेड सपोजिसन गरेको रहेछु है। अनि तिमीहरूले पनि मैले आफूले डुलिटल गर्दाखेरि पनि त्यो गरेको रहेछु। मैले अहिले भर्खर हेरेँ म अरू बुकहरू पनि हेर्छु अहिले है। अनि तिमीहरूलाई नेक्स्ट त्यही नै हो गर्ने हो त्यही नै गरेको छ। त्यो भएर तिमीहरूले पनि त्यही गर्ने हो। त्यो रुल नै त्यही भने जस्तो हो कि त्यो भएर बुकमा जे गरेछ त्यही गर्ने है। आजको क्लास चाहिँ यति नै गरौँ है। हजुर 8 टिचिङ आवर एककै दिनमा भ्याइयो त म्याम आज त 8 टिचिङ आवर होइन नि। मैले अगाडि गस इलिमिनेसनहरू हामी पहिला पढ्यौँ अगाडिको क्लासमा। आइजेन भ्याल्यु बाँकी छ नि म्याम धेरै पढ्दै छ आज। आइजेन भ्याल्यु बाँकी छ। आइजेन भ्याल्यु हामी नेक्स्ट क्लासमा पढ्छौँ। भन न त्यो हिजो त्यो असाइनमेन्ट नै असाइन भएन। मैले आज चाहिँ बल्ल तल्ल असाइन गरेको छु। दुईटै अस्ति नै भएको थिएन। त्यसमा चाहिँ के हुन्छ कि नै होइन के हुँदैन किनभने तिमीहरूले सबमिट गरेको असाइनमेन्टहरू मैले अहिलेसम्म पाएको छैन। त्यहाँ के समस्या रहेछ म यसो हेर्छु। अब यो पालिको त केही पनि फरक पर्दैन। अब त्यो पछि चाहिँ अबका दिनहरूको चाहिँ त्यो उ गरौँला।
है। अहिले नगरेकाहरूले पनि गरेर बुझाऊ है। म आज पनि असाइनमेन्ट त्यो सेकेन्ड र फिक्स पोइन्ट इटरेसनको असाइनमेन्ट आज तिमीहरूलाई दिन्छु, त्यो पनि गर। यो च्याप्टर अलि टाइम सकिसकेपछि अलि धेरै दिएर अब त्यो चाहिँ म्याम एकचोटि मिलाउन ल, नत्र अब अरू उपायबाट पठाउने गरौँ न। हुन्छ, हस् त्यही गरौँला। अनि यो च्याप्टर सकेपछि बल्ल यो च्याप्टर 3 को असाइनमेन्ट दिन्छु। आइजेन भ्याल्यु र आइजेन भ्याक्टर चाहिँ पढ्न बाँकी नै छ यसमा है। यसमा अरू कुराहरू पनि हेर, बुझेनौ भने अब नेक्स्ट क्लासमा सोधौँला, कुरा गरौँला है त। म्याम यसको पिडिएफ राखिदिनु है, स्लाइड राखिदिनु नबिर्सिनु है म्याम, स्लाइड राखिदिनु नबिर्सिनु है, स्लाइड। ल हस् हस् हस्, ल ल ओके, आजलाई यति नै हस्। थ्याङ्क यू मिस। ल ओके भाइ, थ्याङ्क यू म्याम। गाइज गाइजहरु